This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको कानुनी राज्यको बारेमा, न्यायालयको बारेमा, अहिलेको अवस्थाको बारेमा र दलहरूको गतिविधिको बारेमा, यतिखेर दलहरूलाई महाधिवेशन लागेको छ, दलहरू महाधिवेशनको महासङ्ग्राममा छन्। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ भने दलभित्र आन्तरिक द्वन्द्व छ, विवाद छ, रस्साकस्सी छ, आरोप प्रत्यारोप छ, पोल खोलाखोल छ र अमेरिकाले नेपाललाई भनिसक्यो छिटोभन्दा छिटो एमसी पारित गर्नुपर्छ भनेर। आज पनि प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकन सहायक मन्त्रीको बीचमा बालुवाटारमा भेटवार्ता भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ र आज मन्त्री परिषदको बैठक पनि बसेको छ र मन्त्री परिषदको बैठकले पनि महत्त्वपूर्ण निर्णय गरेको छ। के निर्णय गर्छ आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र हामी दुर्घटनाको बारेमा पनि आज तपाईँलाई संक्षिप्त रूपमा समाचारहरू सुनाउन चाहन्छौँ। किन दुर्घटना भइरहेको छ, के कारणले, सडकको कारणले। सडक राम्रो छैन, जताततै सडकमा समस्या छ, खाल्टा खुल्टी छ, त्यसैले आज रोल्पामा दुर्घटना भयो र 4 जनाको निधन भइसकेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी सर्वोच्च अदालतको कुरा गरिरहँदाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेपाल बारले उठाएको मागलाई आज सर्वोच्चको पुनः बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र सबै न्यायाधीशहरू र प्रधान न्यायाधीशको सहभागितामा अब गोला प्रथा कार्यान्वयन हुने भएको छ। यो एउटा छलाङ्ग हो, यो एउटा आइस ब्रेक हो, यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। किन भन्दाखेरि हाम्रो देशमा न्यायाधीशले सेटिङ गर्छन्, धेरैको गुनासो थियो, सेटिङमा काम हुन्छ अदालतमा, तर गोला प्रथा लागू भइसकेपछि केही मात्रामा रोकिन्छ सेटिङ प्रथा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले पनि हस्ताक्षर गर्नुभएको छ, सबै न्यायाधीशहरूले हस्ताक्षर गरेका छन्। अब कानुन मन्त्रालयले यसलाई अगाडि बढाउने छ र राजपत्रमा प्रकाशित भइसकेपछि यो कार्यान्वयन हुनेछ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल बार लगातार आन्दोलनमा छ। आजको आन्दोलनमा बार र प्रहरीको बीचमा घम्साघम्सी भयो, कानुन व्यवसायी र प्रहरीको बीचमा त्यहाँ हाताहात पनि भयो र बारका अध्यक्ष चन्नेश्वर श्रेष्ठ लगायत 12 जना घाइते पनि भए। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल प्रहरीको दमनको बारेमा यतिखेर फेरि पनि विरोध भएको छ। प्रहरीले त्यहाँ दमन गर्यो भनेर नेपाल बारले भनेको छ र अदालत युद्धभूमिमा परिणत हुँदैछ भनेर नेपाल बारले निष्कर्ष पनि निकालेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै नेपाल बार र अदालतको बीचमा सर्वोच्च अदालत भनेको हाम्रो देशको जनताको आस्थाको धरोहर हो। किन आज यस्तो भइरहेको छ, अदालतमा किन आन्दोलन भइरहेको छ? प्रधान न्यायाधीशले भन्नुभएको छ म राजीनामा दिन्न। बारले फेरि पनि भोलिसम्मको लागि अल्टिमेटम दिएको छ, भोलिसम्म प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर आज पनि बारले भनेको छ। र जुन किसिमको कानुन व्यवसायीमाथि आक्रमण भयो र आज कानुन व्यवसायीहरूले आक्रोशित भए भनेका छन्, प्रहरी दमनको उनीहरूले विरोध गरेका छन् र त्यहाँबाट अब सुरक्षाकर्मीलाई हटाउन पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई उनीहरूले आग्रह गरेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी
चर्चा गर्न चाहन्छौँ र न्यायाधीशहरूले पनि विरोध गरेका छन् दमनको। त्यसैले आजको कार्यक्रममा हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा चर्चा गर्न चाहन्छौँ। देशको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ र यतिखेर उम्मेदवारको बेचमा द्वन्द्व छ। को सभापति बन्ने होडबाजी छ, हानथाप छ। शेरबहादुर देउवाले उम्मेदवारी दिने निश्चित भइसकेको छ। विमला निधिले पनि भनिसक्नुभयो म उम्मेदवारी दिन्छु भनेर। गोपालमान श्रेष्ठ पनि यतिखेर शेरबहादुर देउवाकै समूहबाट उम्मेदवारीको कुरा गरिरहनु भएको छ भने रामचन्द्र पौडेल समूहबाट धेरैजना छन् उम्मेदवारको लागि यतिखेर लाइनबद्ध लागेर बसेका छन्। साँच्चीकै कसले देलान् त उम्मेदवारी? रामचन्द्र पौडेलले, प्रकाशमान सिंहले, शशाङ्क कोइरालाले, शेखर कोइरालाले, अरू कसले? अर्जुन सिंह केसीले, रामशरण महतले पनि उम्मेदवारी दिनुहुन्छ, सुजाता कोइरालाले पनि उम्मेदवारी दिनुहुन्छ र कृष्ण प्रसाद सिटौलाले पनि भन्नुभएको छ म उम्मेदवारी दिन्छु। कङ्ग्रेसमा हेर्नु त कति धेरै छन् उम्मेदवार। यसपटक को होला सभापति? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। रामचन्द्र पौडेलले पनि प्रकाशमान सिंहलाई फकाउने प्रयास फेरि पनि सुरु गर्नुभएको छ। उहाँहरूको बिचमा द्वन्द्व थियो, विवाद थियो र एक हप्तासम्म त रामचन्द्र पौडेल र प्रकाशमान सिंहको बिचमा बोलचालै भएन र आज रामचन्द्र पौडेल प्रकाशमान सिंहकै घरमा गएर फकाउने प्रयास गर्नुभएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आज हामी एमालेको महाधिवेशनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली निर्विकल्प अध्यक्ष बन्दै हुनुहुन्छ, निर्विरोध अध्यक्ष बन्ने उहाँको चाहना पुरा हुँदैछ र भीम रावल र घनश्याम भुसालले अहिलेसम्म उम्मेदवारीको घोषणा गर्नुभएको छैन। उहाँहरू केपी शर्मा ओलीसँग यतिखेर वार्तामा हुनुहुन्छ। सकेसम्म बार्गेनिङ गर्ने महत्त्वपूर्ण पद पाए भीम रावल र घनश्याम भुसालले पनि उम्मेदवारी नदिने। तर भीम रावलले भन्नुभएको छ उम्मेदवारीको सम्भावना अझै पनि टरेको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। एमालेको महाधिवेशन स्थल चितवन यतिखेर सिँगारिएको छ। त्यहाँ धेरै किसिमको तयारी भएको छ। आगामी दिनमा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। 5 लाख जनता उतार्ने चितवनको नारायण नदीको अवस्था के छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। चितवनको नारायण नदीको किनारामा 5 लाख जनता अब त्यहाँ कसरी व्यवस्थापन गर्ला एमाले त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। पार्टीको महाधिवेशन सरेको सरै छ, फेरि पनि सरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन यतिखेर साँच्चीकै सबैको लागि, साना पार्टीको लागि पनि त्यहाँभित्रको द्वन्द्व र विवादको जुन किसिमको लिडरसिपको बारेमा हामीले कुरा गरिरहँदाखेरि को भन्ला त अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कमल थापा, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोनी र राजेन्द्र लिङ्गदेल मध्ये को होला त अध्यक्ष? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा देशमा एकदम चिसो मौसम छ, जताततैतिर राजनीति तातेको छ। चिसो मौसमको बिचमा तातेको राजनीतिको आज हामी चिरफार गर्दैछौँ। म केही समयको विश्रामपछि हरेक विषयवस्तुमा छलफल गर्न आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता र अध्यक्षका उम्मेदवार दिएर मैदानमा आउनुभएका व्यक्तित्व हुनुहुन्छ राजेन्द्र लिङ्गदेल। राजेन्द्र लिङ्गदेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। अब तपाईँले आगामी महाधिवेशनमा पार्टीको अध्यक्ष पदमा उम्मेदवारी दिनुभयो नि त? यस्तो भएको छ, खास गरी हामी चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन गरेर अगाडि जानुपर्छ भन्ने टुङ्गोमा पुगेका छौँ र त्यो अभियानको नेतृत्व गर्ने प्रमुख मानिसहरूमध्ये म पनि एक छु र निकट भविष्यमै भनेको 2-3 दिनभित्रमै हामी को उम्मेदवार हुने, खास गरी धवलजी र म मध्ये को उम्मेदवार हुने भन्ने कुरा टुङ्गो लगाउँछु। तपाईँहरूले अहिलेको नेतृत्व परिवर्तन किन र के लागि चाहिँ सोच्नुभयो? किन अहिलेको नेतृत्व असफल भएको हो त? कमल थापा, पशुपति शमशेर, डाक्टर प्रकाश नलोनी। म असफलताको बिल्ला नै उहाँहरूलाई भिडाउन चाहन्न। उहाँहरू आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। उहाँहरूले नै राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विचार, यो दृष्टिकोणलाई यहाँसम्म जीवित राख्नुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो 31 वर्षको इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनकै सबभन्दा कमजोर अवस्थामा छ। मात्रै होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राष्ट्रिय पार्टीको हैसियत समेत प्राप्त गर्न सकेन। उहाँहरूले जति प्रयत्न गर्नुभयो तर अब चाहिँ नि अभिभावकीय भूमिकामा बस्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताको विश्वासयोग्य, भरोसायोग्य र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दाका शुभेच्छुक मानिसहरूको विश्वसनीय पार्टीको रूपमा बनाउनको लागि नेतृत्व र
राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको रणनीतिमा समेत परिवर्तन गरेर जानुपर्छ भन्ने कुरामा हामी छौँ। अब तपाईँ कमल थापासँग लामो समय सहकार्य गरेर आएको नेता र तपाईँले कमल थापालाई पनि साथ दिनुभयो लगातार। अहिले आएर उहाँको विकल्प तपाईँले चाहिँ किन खोज्नुभयो भन्नुहोस् त, के कारणले, जनता जान्न चाहन्छन्। यो उहाँसँगको साइनो सम्बन्ध र हार्दिकता भोलि पनि रहन्छ, आज पनि छ। तर यो अहिले हामीले उठाइराखेको मुद्दा चाहिँ मेरो पुस्ताको भविष्य, आउने पुस्ताको भविष्य त्यति मात्र होइन, यो मुद्दाको भविष्य र उहाँ समेतको राजनैतिक भविष्य सुरक्षाको लागि हामीले चाहिँ यो उठाएको कि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन ढङ्गबाट अगाडि बढिराखेको छ, यही ढङ्गबाट यही कार्यशैलीबाट अगाडि बढिराख्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जाने होइन, अझै पतनको बाटोबाट जाने देखिएर यसलाई पतनको बाटोबाट फर्काउनको लागि, नयाँ ढङ्गले लैजानको लागि र उहाँहरूको इतिहासलाई समेत सुरक्षित राख्नको लागि हामीले यो कदम चालेको हो। त्यसकारणले यो उहाँहरूको विकल्प अथवा उहाँहरूको विरुद्ध होइन, उहाँहरू समेतले खास गरी त उहाँहरूको अगुवाईमा यो विकल्प रोजिनु पर्थ्यो। तर उहाँहरू अहिले तयार नभएको अवस्थामा हामी तयार भयौँ र मलाई लाग्छ कि अन्तिम क्षणसम्ममा उहाँहरू समेत यो बाटोमा आउनुहुन्छ। किनभने तपाईँले त 31 वर्षदेखि लगातार पार्टीको कुरा गर्दाखेरि कमल थापालाई साथ दिएको मान्छे। एकदम कमल थापाले भन्नुभएको छ अब एकपटक म अध्यक्ष बन्छु र पार्टीलाई पुरानै अवस्थामा पुर्याउँछु, त्यसपछि विश्राम लिन्छु। तपाईँको त्यसमा सहमति कि विमत? हामीले भनेको छौँ कि अब हामीले फेरि प्रयोगको नाममा केवल कमल थापा मात्रै होइन, हाम्रो अध्यक्ष त्रयसँगै हाम्रो आग्रह छ, उहाँहरूले आफ्नो क्षमताको प्रयोग गरिसक्नुभयो पार्टी अध्यक्षको रूपमा, त्यसले जनताको विश्वास प्राप्त गर्न सकेन। अब हात फेर्नै पर्छ भन्छ, कहिले काहीँ चाहिँ गाउँघरतिर चाहिँ जुवाडेले त धेरै चाहिँ हार्यो भने हात फेर्छ भने यहाँ पनि उहाँहरूले रणनीतिमा परिवर्तन गर्नु पर्यो। नेतृत्व परिवर्तन गरेर अरू पुस्तालाई, अरू व्यक्तिलाई अगाडि सारेर भए पनि गुमेको विश्वास आर्जन गर्ने बाटोमा उहाँहरू जानुपर्छ भन्ने। त्यसमा अहिले तपाईँको पार्टीको जुन नीति छ, सिद्धान्त छ, त्यसलाई बोकेर अगाडि बढ्नको लागि उहाँले सफलता प्राप्त गर्न सक्नुहुन्न। अब उहाँहरूको नेतृत्वमा जनताले साथ दिँदैन। अब यही नेतृत्व प्रकाश नलोले कमल थापाको नेतृत्वमा अब जनता उहाँहरूको पक्षमा देखिँदैन भन्ने कुरा भन्दा पनि देखिसक्यो नि, देखिसक्यो। त्यसको परिणाम जनताले देखिसकेको छौँ र यो निरन्तर रूपमा जुन राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले यो 31 वर्षको इतिहासमा एक दिन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भनेर गौरवका साथ हाँस्न पाउने काङ्ग्रेस, एमाले अथवा अरू विपक्षी पार्टीहरूका अगाडि, आफन्तहरूका अगाडि, नातागोताको परिवारको अगाडि देखिस् मेरो पार्टीले गरेको भनेर गौरवका साथ एक दिन पनि भन्न पाउने परिस्थिति निर्माण भएन भनेपछि उहाँहरूको प्रयास समग्रमा भन्ने हो भने यो असफल भयो। त्यसकारणले उहाँहरूले फेरि अर्को प्रयोग गर्नु पर्यो। मैले उहाँहरू चाहिँ हट्नु पर्यो भन्ने होइन, उहाँहरूले अरू कसैलाई अगाडि सारेर, नयाँ नेतृत्व अगाडि सारेर फेरि यो पार्टीलाई उठाउने प्रयास गर्नु पर्यो। तर उहाँहरूले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर चाहेको देखिँदैन। कमल थापाले भनिरहनु भएको छ म फेरि एकपटक अध्यक्षमा उम्मेदवारी दिन्छु। डाक्टर प्रकाश चन्द्र लोलेले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ र पशुपति शमशेर जवाराले पनि मसँग धेरै पटक भन्नुभएको छ यसपटक मेरो अध्यक्षमा अन्तिम उम्मेदवारी हो भनेर भन्नुभएको छ। अब तपाईँ मलाई बताउनुहोस्, तीनैजना नेतालाई विस्थापित गर्न तपाईँहरूलाई हम्बे हम्बे हुँदैन, सकस हुँदैन भने? यो चाहिँ सजिलो कुरा होइन। अब तपाईँले ठिकै भन्नुभयो कि हामीले जे कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र प्रयास गरिराखेको छौँ त्यो सजिलो कुरा होइन कि एउटा स्थापित सत्ताको विरुद्ध हामीले चाहिँ प्रयास गरेको जस्तो देखिन्छ। उहाँहरूले पनि स्वाभाविक रूपले पाइराखेको चिज किन छोड्ने, हामी कहाँ जाने भन्ने सोच्नु भएको छ। हुनु त राजनीतिमा एउटा मुद्दालाई मूल मान्ने हो र पदलाई गौण मान्ने हो भने त हामीले यति लामो अभ्यास गऱ्यौँ, प्रयोग गऱ्यौँ, अब भएन, हामी अब पछाडि एक कदम पछाडि हटेर अगाडि जाउँ भन्ने कुरा पनि सहज ढङ्गले गरेको भए हुन्थ्यो। तर अहिले तत्काल त्यो परिस्थिति नदेखिए पनि मलाई अहिले पनि फेरि के विश्वास छ भने अन्तिम क्षणसम्ममा सहमति हुनसक्छ कि उहाँहरूले हामीसँगै चुनाव लड्ने, प्रतिस्पर्धा गर्ने, फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विवादमा लैजाने काममा आफै चाहिँ संलग्न हुनुहुन्न भन्ने मलाई लाग्छ। त्यो 40 वर्षको राजनीति पृष्ठभूमि छ, उहाँहरूको योगदान पनि छैन। धेरै पटक सरकारमा पुगेको, मन्त्री भएको, उप प्रधानमन्त्री भएको नेताहरूसँग तपाईँहरूले आज प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। तपाईँको पुस्ताले राजेन्द्रजी, तपाईँहरूले उहाँलाई कन्भिन्स गरेर अहिलेको अवस्थामा अभिभावक बन्नको लागि उहाँहरू तयार हुनु भएन भने प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँहरू, मैदानमा आउनुहुन्छ? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यसँग
राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दाको भविष्यसँग सम्बन्धित विषय भएको हुनाले हामी के निष्कर्षमा छौँ भने यही कार्यशैलीबाट राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्न सक्दैन। उहाँहरूले एकीकरणपछि 2 वर्षसम्म यो पार्टीलाई अहिले चाहिँ निष्क्रिय रूपमा राख्नु भएको छ। राजेन्द्र लिङ्गदेन, धवल शमशेर जस्तो मानिसहरूलाई चाहिँ आज जिम्मेवारीविहीन बनाइएको छ भनेपछि उहाँहरूसँग अब छुट्टै यो पार्टीलाई अगाडि लैजाने कार्ययोजना छैन भन्ने कुरा देखियो र उहाँहरूले अब यो पार्टीलाई अगाडि लान सक्नुहुन्न भन्ने कुरा देखिसक्यो। उहाँहरूको सक्रियता र विचार र दृष्टिकोणले अब आफूमा अगाडि बढ्न सक्दैन। सैद्धान्तिक विचारको कुरामा त हामी कहीँ विवादमा छैनौँ, तर उहाँहरूले जुन ढङ्गले पार्टीलाई अगाडि लगिराख्नु भएको छ त्यसले चाहिँ अब पार्टी अगाडि जान सक्दैन भन्ने हामी निष्कर्षमा छौँ। त्यसकारणले उहाँहरू अभिभावकीय भूमिकामा बसेर मैले अघि भने जस्तो अब रणनीतिमा परिवर्तन गरेर भनौँ न कि आफै अध्यक्ष भएर होइन अरूलाई बनाएर भए पनि यो पार्टी बढाउँछु भन्नेमा जानु पर्यो। अब जानु भएन भने त मैले भने हामी निष्कर्षमा छौँ, हामी प्रतिस्पर्धामा जान्छौँ। तर राजेन्द्र, हाम्रो देशमा पदको लागि मान्छेहरू मरिहत्ते गर्छन्। तपाईँले राम्रोसँग हेर्नु भएको छ, पञ्चायती व्यवस्था पनि तपाईँले देख्नु भएको छ होइन, राजाको व्यवस्था पनि तपाईँले हेर्नु भएको छ, दलहरूको व्यवस्था पनि हेर्नु भएको छ, दलीय व्यवस्था पनि तपाईँले हेर्नु भएको छ नि त। पदले छ नि धेरैको मतिभ्रष्ट गर्छ क्या। राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ म जसरी पनि उम्मेदवारी दिन्छु, म ब्याक हुन्न। धवल शमशेर तपाईँको बिचमा एउटा सहमति हुँदैछ। अब कमल थापाले भनिरहनु भएको छ म उम्मेदवारी दिन्छु। अब तपाईँ उहाँसँग प्रतिस्पर्धा गर्ने ठ्याक्कै त्यो मैले अघि भनिसकेँ नि, हामी सहमतिमै उहाँहरूको चाहिँ उम्मेदवार अथवा आगामी पार्टीको अध्यक्ष बन्न चाहन्छौँ, भएन भने हामी चाहिँ प्रतिस्पर्धाको लागि तयार छौँ भनेर भनिसकेपछि कोसँग लड्ने नलड्ने भन्ने कुरै भएन। र ऋषिजी, तपाईँको लोकप्रिय चाहिँ टेलिभिजन मार्फत म अर्को कुरा पनि प्रश्न पार्न चाहन्छु कि हामीले केवल अध्यक्ष हुन खोजेका मात्रै छैनौँ, केवल हामीले नेतृत्व परिवर्तनको कुरा मात्रै गरेको छैनौँ। नेपाली राजनीतिमा खास गरी 2046 सालको राजनीतिक परिवर्तन पछिको इतिहासलाई हेर्ने हो भने यो 30-31 वर्षको इतिहासमा कुनै एउटा पनि सरकारले पुरा कार्यकाल पुरा गर्न सकेन। अहिलेसम्म 26 वटा सरकार बन्यो 31 वर्षभित्रमा र बिचैमा नढलेको कुनै सरकार भएन र अर्को नफुटेको कुनै राजनीतिक पार्टी भएन। किन नेपालको सबै सरकारहरू पुरा कार्यकाल पुरा गर्न सकेनन् र अस्थिर भए? किन नेपालका सबै राजनीतिक दलहरू सबभन्दा कान्छो दल भनेको साझा विवेकशील पार्टी समेत विभाजनको शिकार भयो भन्दाखेरि नेपालको राजनीतिमा खास गरी नेपालको संविधान र नेपालको राजनीतिक पार्टीहरूको विधान दुवैतर्फ कहीँ पनि नेतृत्व हस्तान्तरणको सहज व्यवस्था छैन, वैधानिक व्यवस्था छैन, जसले गर्दाखेरि मान्छेले चिहानसम्म चाहिँ पद लिएर जान चाहन्छ, त्यो प्रधानमन्त्री होस् या पार्टी अध्यक्ष होस्। त्यसको कारण आज चाहिँ नि राजनीतिक दलहरू सधैँ विभाजित हुने, सरकार अस्थिर हुने र त्यसको मार आज देशले बिहोर्नु परेको छ। नयाँ नेतृत्व आउन नपाउने, नयाँ क्षमता भएका मानिसहरू आउन नपाउने। हामीले अहिले राप्रपाको माध्यमबाट के अभ्यास गर्न खोजिराखेको छौँ भने अब हामी नेतृत्वमा आयौँ भने पनि एउटा मान्छे 2 कार्यकालभन्दा बेसी कार्यकारिणी पदमा अथवा अध्यक्ष पदमा बस्न नपाउने, चाहे त्यो हाम्रो पार्टीको तर्फबाट पार्टी अध्यक्षको कुरा मात्र होइन, प्रधानमन्त्री भयो भने पनि त्यो मान्छेले 2 चोटिभन्दा बस्न नपाउने, त्यो व्यवस्था लागू गर्नुपर्छ। र हामी त्यो प्रस्ताव लिएर जान्छौँ र हामी एउटा नेपालको राजनीतिमा राप्रपा मात्रै होइन, राप्रपाको तर्फबाट नेपालको राजनीतिमा एउटा परिवर्तनको नेतृत्व गर्न चाहन्छौँ र सन्देश दिन चाहन्छौँ कि एउटा संस्कारको राजनीति हामी बसाउन चाहन्छौँ। त्यसकारणले यो हामीले उठाइराखेको कुरा चाहिँ अब केवल हाम्रो पार्टीभित्रको पुस्तान्तरणको नेतृत्व परिवर्तनको कुरा मात्र होइन, अब नेपालको राजनीतिमै जो चाहिँ यो 30-35 वर्षदेखि नेतृत्व गरी आएको पुस्ता छ त्यो असफल भयो र अब त्यसबाट मुलुकको राजनीतिलाई मुक्त गर्नको लागि पुस्तान्तरणको प्रक्रिया र पुस्तान्तरण चाहिँ अथवा नेतृत्व हस्तान्तरण चाहिँ सहज ढङ्गले गर्ने व्यवस्थाको अब हामीबाट प्रारम्भ गर्ने हामीले प्रयास गर्यौँ। यदि कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोनीले तपाईँहरूलाई जिम्मेवारी दिनुभयो भने, उहाँहरूले विश्राम लिएर बस्नुभयो भने तपाईँहरू सबै शक्तिलाई एक बनाउन सक्नुहुन्छ? मलाई विश्वास छ। फुटेको र तपाईँहरूबाट बाहिरकाहरूलाई फुटेको र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर बाहिर निस्केका मात्रै होइन, मैले चाहिँ सधैँ भन्ने गरेको छु र हामीले सामूहिक रूपमा भनिराखेको छौँ कि
नेपालको इतिहासमै अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनमै सबभन्दा कमजोर अवस्थामा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा चाहिँ 62-63 पछि अहिले सर्वाधिक लोकप्रिय अवस्थामा छ। आफ्नो मुद्दा यति धेरै लोकप्रिय भएको बेला राप्रपा यति धेरै किन कमजोर भयो त भन्ने कुराको होइन गम्भीर समीक्षा हुनुपर्यो कि त्यसमा चाहिँ नि हामी कहीँ न कहीँ चुक्यौँ। त्यस कारणले हाम्रो दावा छ र हाम्रो विश्वास छ कि अहिले हाम्रो अध्यक्षत्रयले हार्दिकतापूर्वक यो नेतृत्व परिवर्तनमा सहमत हुनुभयो र यसको अगुवाई उहाँहरूले नै गर्नुभयो भने 6 महिनाभित्रमा धेरै परको कुरा पनि होइन 6 महिनाभित्रमा राप्रपा बाहिर रहेका राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबैलाई एक ठाउँ ल्याउन सकिन्छ भन्ने विश्वास छ। होइन तपाईँले जुन सङ्कल्प गरिरहनु भएको छ राजेन्द्रजी, अहिले हाम्रो देशको राजनीतिको कुरा गर्दाखेरि तपाईँका पार्टीका त्रय नेताको कुरा गर्दाखेरि उहाँहरू राजनीतिमा खली खेलेका व्यक्तिहरू, पञ्चायती व्यवस्थामा पनि बहुदलीय व्यवस्थामा पनि धेरै पटक सत्ता पुगेका व्यक्तिहरू। मलाई के बताउनुहोस् भन्दाखेरि उहाँहरूसँग सम्पत्ति पनि छ, पैसा पनि छ, शक्ति पनि छ। तपाईँहरूको विरुद्ध ती सबै अस्त्र प्रयोग भयो भने के गर्नुहुन्छ महाधिवेशनमा? तपाईँहरूलाई त अप्ठ्यारो पर्छ नि, तपाईँलाई हराउनु त उहाँहरू सफल हुन सक्नुहुन्छ नि। त्यो सबै प्रयोग हुन सक्छ, प्रयोग भइराखेको छ भन्ने कुरा हामीले आकलन गरेका छौँ र अनुभव पनि गरिराखेका छौँ। तर ती सबैका बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुरुक्कै उठाउने अन्तिम अवसर हो र यो अवसरको उपयोग गर्नबाट चुक्नु हुँदैन भन्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यही ढङ्गबाट लाने हो भने 3% कटाउने, समानुपातिकमा केही सिट लिने, काङ्ग्रेस या एमालेको पुच्छर समाउने, 4-5 सिट अरू थप्ने र 8-10 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउने र सत्ता साझेदार पार्टी बन्ने, 1-2 जना मानिसहरूलाई चाहिँ मन्त्री खुवाउने पार्टी बन्न सक्ला। तर देशको अग्रणी पार्टी बन्ने, राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दालाई पुनर्स्थापना गर्ने, देशभित्रै लाखौँ युवाहरूलाई रोजगारीको सृजना गर्ने जुन हाम्रो सङ्कल्प छ त्यो चाहिँ पुरा हुन सक्दैन। त्यसकारणले हामीले त्यो मूल मुद्दालाई स्थापित गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अग्रणी पार्टी बनाउने हो भने योचोटि नेतृत्व परिवर्तन गरेर जानै पर्छ भन्ने हावा आज देशभरि चलेको छ र मलाई लाग्छ त्यस प्रकारको शक्ति होइन त्यसको कार्यकर्ताको बिचमा चलेको छ र त्यसको चाहिँ विरुद्ध, त्यो हावाको विरुद्ध अथवा जनताको अथवा खास गरी कार्यकर्ताको त्यो भावनाको विरुद्ध कुनै पनि सत्ता शक्तिको प्रयोग अथवा पैसाको प्रयोग काम गर्दैन भन्ने कुरामा चाहिँ म दृढ विश्वस्त छु। त्यसो त तपाईँले पनि आज भन्नुभयो कि म अब यो नेतृत्व परिवर्तन नगरी भएन, अब नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि नलगी भएन भनेर जब म यो अभियानमा सामेल भएँ त्यसबेला धेरै मानिसहरू थियो, राजेन्द्र लिङ्गदेनले कसरी अध्यक्ष चलाउन सक्छ, कहाँबाट चाहिँ पैसा ल्याउँछ, काठमाडौँ एउटा घरसम्म त छैन यसको भन्ने कुराहरू पनि आए। तर मलाई पुरा विश्वास छ कि यही देशमा गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको अध्यक्ष लामो समय चाहिँ रहनुभयो, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, उहाँहरूको आजसम्म पनि काठमाडौँमा कुनै चाहिँ घर देखिँदैन, घर नभएर पनि चाहिँ प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो। त्यस कारणले सम्पत्ति र घर नै सबै चिज होइन, मूल रूपमा चाहिँ सङ्गठन र प्रतिबद्धता हो। र मलाई लाग्छ कि एउटा लोकप्रिय विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष भएर देशभरि सङ्गठन निर्माण गरेर राजेन्द्र लिङ्गदेनले शून्यमा रहेको त्यो विद्यार्थी सङ्गठनलाई एउटा लोकप्रिय विद्यार्थी सङ्गठनको रूपमा नेभी सङ्घ र अखिलको सँगसँगै प्रतिस्पर्धा गर्ने सङ्गठनको रूपमा निर्माण गरिसकेको मानिसले एउटा पार्टी चलाउनु पर्यो भने कसरी चलाउनु पर्छ त्यसमा चाहिँ कुनै समस्या छ त्यसको क्षमता, सिप, ज्ञान सबै छ तपाईसँग? मलाई चाहिँ पार्टी चलाउन सक्नुहुन्छ तपाईँ अध्यक्ष बन्दा? मलाई पूर्ण विश्वास छ। झापा जस्तो ठाउँमा हामीलाई मेरै नेताहरूले चाहिँ यो क्षेत्रीय स्तरको जिल्ला स्तरको नेता हो भनेर चाहिँ कतिपय ठाउँमा चाहिँ भन्ने गर्नुहुन्छ। मैले आफ्नो क्षेत्रमा मात्रै अब म क्षेत्र जहाँ जिम्मेवारी पाएँ त्यहाँ मैले पहिले विद्यार्थी सङ्गठनको अध्यक्षको हिसाबले काम गर्न पाउँदाखेरि
राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन लोकप्रियताको कुन चरणमा थियो त्यो राप्रपाका सबै नेता कार्यकर्ताहरूलाई थाहा छ। त्यसै गरी अब एउटा क्षेत्रमा बसेर एउटा जिल्लामा सीमित भएर काम गर्नु पर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफूले जिम्मेवारी पाएको क्षेत्र जिल्लामा कुन ढङ्गले अगाडि बढाएको छ त्यो तपाईँहरू सबैको अगाडि चाहिँ प्रश्न छ। त्यसकारण त्यो क्षमता र त्यो सङ्गठन शक्ति र त्यो कार्ययोजना देशभरि हामीले प्रयोग गऱ्यौँ भने मलाई लाग्छ यही चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रतिस्पर्धी पार्टीको रूपमा स्थापित हुन्छ। अब तपाईँलाई थाहा छ किन नेताहरूको चाप्लुसी गर्ने, चाकडी गर्ने र नेताहरूलाई भगवान ठान्ने पनि तपाईँको पार्टीभित्र कार्यकर्ता छन्। ती कार्यकर्ताले आज तीनैजना नेतालाई छोडेर तपाईँहरूलाई साथ दिँदाखेरि उनीहरूलाई पनि त सङ्कट आउला नि, फेरि असुरक्षित होला नि उनीहरू पनि पार्टीमा। उहाँहरू असुरक्षित हुने भन्ने कुरा पनि छैन। अब त्यस्ता केही प्रवृत्तिका मानिसहरू त हाम्रो यो योजनासँग सहमत नहुन पनि सक्छन्। तर यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीमा महाधिवेशन प्रतिनिधि सक्रिय सदस्यहरूबाट चयन हुने व्यवस्था हामीले मिलाएका छौँ। पहिले 2500 प्रतिनिधि हुने व्यवस्था थियो भने अहिले झन्डै 5000 प्रतिनिधिहरूको व्यवस्था छ। त्यसकारण एउटा बानी बिग्रेको तह होइन, एउटा नेताको पुच्छर समाउने हरू एकातर्फ हुन सक्छन्। फल्ना व्यक्ति नभइकन त यो पार्टी कसरी चल्छ, अथवा उहाँ भएन भने त मलाई कसले केन्द्रीय सदस्य बनाउला भन्ने खालको पीर र चिन्ता ठान्नेहरू एकातिर होलान्। तर त्यो सीमित सङ्ख्यामा हुन्छ र यो राष्ट्रिय प्रजातन्त्र पार्टी नबनाइकन मेरो भविष्य बन्दैन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब नबनाइकन कुनै उपाय छैन भन्ने मानिसहरू हामीसँग हुन्छ। त्यो चाकरी प्रथा कारणले तपाईँहरूको पार्टीले प्रगति गर्न सक्ने, राप्रपा जसरी अगाडि बढ्नु पर्थ्यो, गति लिनु पर्थ्यो, गति लिनु सकेन। खास गरी के हो भन्दाखेरि यो नेतृत्व परिवर्तनको सहज व्यवस्था विधानमा नभएको कारणले आफू बाँचुन्जेल, आफू चाहिँ स्वस्थ रहइन्जेल, जति सकिन्छ त्यतिन्जेल चाहिँ छोड्नुहुन्न भन्ने कारणले यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक प्रकारको विकृति आयो होइन। त्यो विकृति अन्य राजनीतिक दलहरूमा छ, नेपालको समग्र राजनीतिक पार्टीहरूमै त्यो विकृति छ। र त्यो विकृतिको अन्त्य चाहिँ हामीले राप्रपाबाट प्रारम्भ गरौँ र राप्रपा एउटा नेपालको नेतृत्वदायी पार्टी बनोस् यो परिवर्तनको भन्ने चाहिँ हाम्रो चाहना छ र हामी अब त्यसतर्फ लागेका छौँ र अब त्यस प्रकारका सबै चिजहरूको अन्त्य भएर जान्छ। कि तपाईँले कमल थापासँग जुन किसिमको कुरा गरिरहनु भएको थियो नि, झापामा पनि अस्ति सँगै हुनुहुन्थ्यो तपाईँहरू, उहाँले तपाईँलाई साथ दिने कुरा गर्नु भएको छैन कि तपाईँलाई एकपटक उहाँले आग्रह गर्नुभएको छ मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ? अहिले त्यो चरणमा त कुरा भएको छैन, त्यो चरणमा कुरा भएको छैन, त्यो चरणमा त कुरा भएको छैन। हामीले यसै कुरा गरिराखेका छौँ। तर त्यो पनि के हो भने उहाँहरूले मैले भनिहालेँ नि, उहाँहरू आजसम्मको हाम्रो नेता र भोलि पनि नेताको हिसाबले त नेतै रहनुहुन्छ र उहाँहरूले यसको निकास निकाल्नुहुन्छ भन्ने मेरो विश्वास छ भन्ने कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। नेतात्रयले निकास निकाल्नुहुन्छ, उहाँहरूले विश्राम लिनुहुन्छ? विश्राम म भन्दिनँ यसलाई। कति मान्छेले अब चाहिँ होइन, त्यही त भनेको यसलाई उहाँहरूले विश्राम लिने बेला भयो भनेर मैले भन्दिनँ कि उहाँहरूको उपयोगिता, उहाँहरूको अभिभावकत्वको अझै पनि खाँचो छ। तर के हो भन्दाखेरि अध्यक्षको रूपमा, कार्यकारी रूपमा जुन उहाँहरूले बसेर अभ्यास गर्नुभयो, अब त्यसले त काम गरेन नि। किन काम गरेन भन्ने कुरा गर्यो गरेन भन्ने नाप्ने त के हो भन्दाखेरि पार्टीको हैसियत के छ त अहिले, अब त्यसैलाई नाप्ने हो। त्यो हिसाबले हेर्ने हो भन्दाखेरि अब त्यो काम गरेन, त्यस कारणले उहाँहरूले चाहिँ अब सरकार चलाउन सक्नुहुने रहेछ होइन, पाए प्रधानमन्त्री चलाउन सक्नुहुने रहेछ है। अब हाम्रै अध्यक्ष कमल थापाले उप प्रधानमन्त्रीको रूपमा खास गरी केपी ओलीको नेतृत्वको बेला लोकप्रियता कमाउनु भएको थियो। त्यस कारणले उहाँहरूलाई भोलि सरकारको नेतृत्व गर्न दिने, संसदीय दलको नेतृत्व गर्न दिने, तर पार्टीमा अहिले नयाँ अनुहार लिएर अगाडि जानु उहाँहरू समेत सबैको लागि राम्रो हुन्छ र अहिले त्यसैमा जानुपर्छ। अहिले तपाईँको कमल थापासँग कुरा नमिलेको के कुरामा ठ्याक्कै भन्नुहोस् त? कुरा नमिलेको केही पनि छैन, कुरा नमिलेको केही पनि छैन। अहिले नमिलेको चाहिँ कहाँ छ भन्दाखेरि हामी अब नेतृत्व परिवर्तन गरेर जाउँ भन्नेमा हुन्छ। उहाँ अब होइन, एकचोटि मैले नै गर्न पाए हुन्थ्यो र खास गरी मेरो कार्यकालमै राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्यो र फेरि चाहिँ नि झऱ्यो, म फेरि चाहिँ नि उठाएर जिम्मा लाउँछु भन्नेमा हुनुहुन्छ। अब हामी चाहिँ अब राजनीतिमा चाहिँ हामीलाई फेरि एकचोटि हेरौँ भन्ने चाहिँ समय छैन। अर्कोचोटि त समय खेर फाल्न त फेरि चाहनु होइन, अर्कोचोटि त के हुन सक्छ त्यो भन्न सकिँदैन। त्यस कारणले अहिले नै हामी यो अभ्यास गरौँ र तपाईँकै अभिभावकत्वमा यो पार्टी उठाउँ
र फेरि अरू नेतृत्व गर्ने कुरा त सधैँ चाहिँ नि खुल्ला छँदैछ भनेर त्यो अवकाश दिने कति मान्छेहरूले भन्छ नि अब यो बुढाहरूलाई हटाउनुपर्छ उ गर्नुपर्छ बुढा पुस्ताको काम छैन भने अब त्योमा चाहिँ छैन उहाँहरूको उपयोगिता छँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उहाँहरूको उपयोगिता छ उहाँहरूको अभिभावकत्व रहन्छ तर अहिले लामो समयसम्मदेखि एउटै अनुहार देखिराख्दाखेरि 31 वर्ष देखिराख्दाखेरि अब मैले पत्याएर भएन कि राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रका त्यो अहिले आउने 5000 प्रतिनिधिले पनि जिताएर मात्रै भएन ल त्यो उहाँहरूले जित्नुभयो अरे तर खास जित्नुपर्ने त जनताको बिचमा जाने चुनावमा जित्नु पर्यो नि त्यो चिज हामीले देखिरहेका छैनौँ कि जनताले पत्याउने उहाँहरू चाहिँलाई अहिले नै उठाइहाल्ने उहाँहरूको नेतृत्वमा जनता आधी बेरीको रूपमा आइहाल्ने कुनै सम्भावना नदेखिएकोले यो चाहिँ हामी सबैको भविष्यको लागि रणनीति परिवर्तन गरौँ भन्ने कुरा। प्रकाश चन्द्र लोहनी पशुपति शमशेर राणा छन् तपाईँको कुराकानी भइरहेछ कुरा त भइराखेको छ कि अब हामी चाहिँ नि तपाईँहरूले अभिभावकीय भूमिकामा बस्दिनुपर्छ भन्ने कुरा तहसम्म चाहिँ हामीले कुरा गरिरहेका छौँ। त्यो प्रस्ताव त मैले पठाइसक्नु भयो होइन भेटेरै पनि कुरा गरिरहेका छौँ तर अब खास गरी अब यो उम्मेदवारी टुङ्गो लगाएपछि व्यक्ति नै पनि अब हामी मध्ये को हुने भन्ने टुङ्गो लगाएपछि फेरि भेटेर पनि तपाईँहरूको बिचमा किन टुङ्गो लागेन के कारणले अब त समय त ठिक समय आयो होइन हामीले अब हामी जो भए पनि हुन्छ दुई मध्ये एक हुने भन्ने कुरा तपाईहरुको बिच सहमति भइसक्यो सधैँ नै छ त्यसमा कुनै विवाद छैन कि त धवल शमशेर कि त राजेन्द्र टुङ्गो लागिसकेकै छ त्यसमाथि पनि अब टाइममा आएपछि महाधिवेशनको सुनिश्चितता भएपछि गरौँ भन्ने कुरा खास गरी यो उम्मेदवारी घोषणा गरेर हिँड्नै पर्ने होइन तर हामी चाहिँ नयाँ भएको हुनाले जस्तै अब कमल थापा पशुपति शमशेर राणा होइन डाक्टर प्रकाश चन्द्र लोहनी उहाँहरूले त घोषणा गरिराख्नै परेन मैले उठ्दिनँ भन्नु पर्यो कि होइन तर हामीले चाहिँ घोषणा गर्नुपर्छ हामी चाहिँ नयाँ भएको हुनाले त्यसैले हामी चाहिँ घोषणा गर्छौँ तर अब ठिक अब महाधिवेशन सुनिश्चित भयो अब हामी घोषणा गर्छौँ। तपाईँहरू घोषणा गर्नुहुन्छ आज भोलि नै घोषणा गर्नुहुन्छ? गर्छौँ। लोकेन्द्रबहादुर चन्दसँग तपाईँहरूको कुराकानी भएको छैन? उहाँ कहाँ हुनुहुन्छ त्यत्रो वरिष्ठ नेता 5 पटक प्रधानमन्त्री भएको व्यक्ति उहाँ हुनुहुन्छ अब यो घोषणा गरेपछि आशीर्वाद माग्न जान्छौँ। तपाईँहरूलाई साथ छ उहाँको लोकेन्द्रबहादुर चन्दको? मलाई लाग्छ युवा पुस्तालाई साथ छ त्यस्तो चाहिँ नि घोषित रूपमा कुनै छैन तर मलाई लाग्छ उहाँको आशीर्वाद रहन्छ किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी बच्यो ठुलो पार्टी भयो भने उहाँ संस्थापक अध्यक्ष हो भनेर उहाँको इतिहास जीवित रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यही ढङ्गले पतनको बाटोमा जाने हो भने एक दिन चाहिँ यो प्रजा परिषद बन्न सक्ने गोर्खा परिषद बन्न सक्ने त्यो खतरा पनि देखिराखेको छ। त्यसकारणले उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन चाहनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी बढेको चाहनुहुन्छ अनि नै आफ्नो इतिहास रहन्छ त्यसकारणले उहाँको आशीर्वाद हामीलाई हुन्छ। त्यसो नीतिमा चाहिँ परिवर्तन हुँदैन तपाईँको पार्टीको राप्रपाको? मूल नीति भनेको त्यो त हामी पूर्व घोषित छँदैछ तर त्यसलाई प्राप्त गर्ने मूल मुद्दालाई प्राप्त गर्ने रणनीतिहरूमा चाहिँ नि परिवर्तन हुन्छ। राष्ट्र संस्था र हिन्दू राष्ट्र तपाईँको एजेन्डा एकदम त्यो सम्भव छ राजेन्द्रजी? त्यो त सम्भव छ भनेर आज त तपाईँ झन् राष्ट्र संस्थाको पक्षमा हिन्दू राष्ट्रको पक्षमा सडकमा मानिसहरू उर्लिराखेका छन् निस्किरहेका छन्। राप्रपादेखि बाहिरका मानिसहरू राप्रपाभन्दा ठुलो सङ्ख्यामा सडकमा निस्किरहेका छन् तर जुन बेला राष्ट्र संस्थाको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो ज्यान जान नसक्ने अवस्था थियो त्यसबेला नेपालको स्थायित्वको आधारको रूपमा रहेको राष्ट्र संस्था र हिन्दू राष्ट्र समाप्त गर्नु हुँदैन। राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हुन् र त्यसलाई चाहिँ पुनर्स्थापित गरेर छाड्छौँ भनेर हामीले जुन सङ्कल्प गऱ्यौँ अब त्यस्तो बेला त हामीले चाहिँ गऱ्यौँ भने अहिले त सहज अवस्था छ त्यसको पक्षमा जनमत निर्माण भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक ढङ्गले राप्रपा बाहिर रहेका राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहने मानिसहरूलाई विश्वास दिलाउन सक्यो भने आधीबेरी सिर्जना हुन्छ यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा यो कुनै असम्भव कुरा छैन। किनभने कमल थापालाई साथ नदिने भनेर धेरैले भनेका छन् त उहाँको एजेन्डासँग हाम्रो असहमति हुन्छ हाम्रो सहयोग हुँदैन भनेर। अब यसमा धेरै प्रवेश नगरौँ हामीले यसैले त के हो भने नेतृत्व परिवर्तन गरेर एकचोटि त्यो जनमत अथवा ती हाम्रा शुभेच्छुकहरूको विश्वास आर्जन गरौँ भनेर हामीले कुरा उठाइराखेको। नेपाललाई तपाईँले हिन्दू राष्ट्र बनाउन सक्ने आधार दिनुहोस् 1 2 3। पहिलो कुरा त हिन्दू राष्ट्र फेरि दोहोऱ्याएर भन्छु नेपालको स्थायित्वको आधार हो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन है। दोस्रो कुरा मानिसहरूले
हिन्दू धर्म मान्ने सङ्ख्याको आधारले नै भन्ने हो भने पनि अब जनगणना भइरहेको छ, कति आउँछ थाहा छैन, तर हिजोको हिसाबले पनि 81% भनेर चाहिँ भनिन्छ हैन। देशमा जन्मको आधारले, कर्मको आधारले हिन्दू धर्म मान्ने मानिसहरूको सङ्ख्या नै 81% छ भने जन्मले कर्मले हिन्दू नभइकन पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने म जस्तो किरात धर्मी मानिसहरूको सङ्ख्या पनि ठुलो छ हैन। बुद्ध धर्म मानेर, इस्लाम धर्म मानेर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मानिसहरूको सङ्ख्या ठुलो छ। यो 81% मानिसहरू खास गरी जो जन्मले कर्मले हिन्दू छन्, उनीहरूलाई मात्रै यो हिन्दू राष्ट्रको पक्षमा, उनीहरूको मुद्दा हो नि यो त। खास गरी जसको मुद्दा हो उनीहरूलाई हामीले बुझाउन सकेको छैनौँ, जसको मुद्दा हो राप्रपाले उनीहरूलाई बुझाउन सकेको छैन, त्यसको केही प्रतिशत मानिसहरूलाई मात्रै ओहो राप्रपाले बोकेको मुद्दा त मेरो मुद्दा हो, राप्रपा त मेरो पार्टी हो भनेर बुझाउन सकेको दिन त हिन्दू राष्ट्र पुनर्स्थापना त असम्भवै छैन, त्यो त क्षणभरमा। तर हाम्रो देशमा राज संस्था अब फर्काउँदैन, जनताले फालेको संस्था हो भनेर धेरै पोलिटिकल पार्टीको साझा मत छ। नेपाली कङ्ग्रेसको, माओवादी केन्द्रको, एमालेको। अब तपाईँ भनिरहनु भएको छ फेरि राज संस्था फर्कन्छ, कसरी? असम्भव कुरा राजनीतिले गर्न मिल्छ? फेरि मैले भने राज संस्था पनि नेपालको स्थायित्वको अर्को महत्त्वपूर्ण आधार हो। राज संस्थाको अभावमा आज राष्ट्रियता कुन ढङ्गले कमजोर भएको छ, राष्ट्रिय एकता कुन ढङ्गले कमजोर भएको छ, त्यसको बारेमा मैले भन्नै पर्दैन। मैले तपाईँको यहीँ पनि पहिले भनेको थिएँ कि हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो, त्यहाँ राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको पनि अन्त्य भयो। त्यहाँको माटो कसैले बोकेर लगेको छैन, त्यहाँको भूगोल त्यहीँको त्यहीँ छ, नाम सिक्किमै छ तर सिक्किम भन्ने देश छैन। त्यसकारण राज संस्था देशको स्थायित्वको आधार रहेछ भन्ने कुरा त हाम्रो छिमेकमै प्रमाणित भएको छ। र यो पछिल्लो घटनाक्रमहरूले हाम्रो देशमा पनि यो राज संस्था नभएको 14 वर्षमा धेरै चाहिँ आशंकाहरू पैदा भएको छन् कि हाम्रो स्थायित्वको आधार भत्केछ र राष्ट्रियता खतरामा छ भन्ने कुरा। त्यसकारण नेपालको राजनैतिक पार्टीहरू के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, देशको आवश्यकता महत्त्वपूर्ण कुरा हो र आवश्यकताले राज संस्था स्थापित हुन्छ। तिनै राजनैतिक पार्टीहरू भोलि चाहिँ नै राज संस्था स्थापनाको पक्षमा आउँछन्। होइन, जनताले फालेको राज संस्था फेरि पनि पुनर्जीवित भएर आउँछ। तपाईँले घरिघरि भन्नुहुन्छ जनताले फालेको, जनताले कहाँ फालेको हो र? होइन, 62-63 सालको जनआन्दोलन तपाईँले हेर्नुभएको छ नि? होइन, 62-63 को जनआन्दोलन होइन, जनआन्दोलनले गणतन्त्रको मुद्दा कहाँ उठाएको थियो है? धर्मनिरपेक्षताको मुद्दा कहाँ उठाएको थियो? गणतन्त्र धर्मनिरपेक्षताको मुद्दा कुन बाटोबाट आयो, कसको प्रायोजनमा आयो, यसको चाहिँ कहाँ सहमति भएको थियो, यसको बारेमा राजेन्द्र लिङ्गदेनले यहाँ भनिराख्नु पर्दैन। तपाईँको यहीँ धेरैचोटि बहसहरू भएको छ, धेरैचोटि कुराहरू भएको छ। यो त बिल्कुल विदेशीहरूको योजना र प्रायोजनमा आएको चिज हो र यो कुनै पनि बेला जान सक्छ। खालि नेपाली राजनैतिक दलहरू भनौँ न, विदेशी एजेन्डाको चाहिँ भरिया भएका मात्रै हुन्। नेपाली जनताले फाले भन्ने कुरा त बिल्कुल गलत हो र त्यो चाहिँ त्यसमा कुनै दम र तर्क छैन। तागत छ त ल अहिलेको सरकारले जनमत गराएर देखाओस् न त हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन। अहिले आउने चुनावमै अर्को एउटा ब्यालेट पेपर थपिदियोस्, राजा चाहिन्छ कि चाहिँदैन भनेर ब्यालेट पेपर थपिदियोस्। तागत राख्छ अहिलेको सरकारले? अहिले गणतन्त्र जनताले ल्याएको, धर्मनिरपेक्षता जनताले ल्याएको भन्ने पार्टीहरूले त्यो हिम्मत राख्छन् त? त्यसकारणले यो उनीहरूले त्यो हिम्मत पनि राख्दैनन् र यो नेपाली जनताले फ्याँकेको भन्ने कुरा सत्य पनि होइन, निराधार कुरा हो। होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ परिवर्तन भइसकेपछि त्यो व्यवस्था त फर्केको छैन नि त, साथसाथै अहिलेसम्म हेर्नुहोस् त। व्यवस्था फर्काउने कुरा पनि होइन, परिवर्तनलाई कसैले परिवर्तनलाई कसैले फर्काउने कुरा पनि आउँदैन र अगाडि हिँडेर पछाडि फर्किने कुरा पनि आउँदैन। तर के हो भन्दाखेरि हिँड्ने क्रममा भएका गल्तीहरू सच्याउनुपर्छ। मैले सधैँ भन्छु नि, यहाँबाट तपाईँ र म काकरभिट्टा भनेर मोटरमा हिँड्यौँ, नारायणघाट पुगेपछि पश्चिम लागिएछ थाहा नपाएर लागियो भने हामी झापा त पुग्न सक्दैनौँ नि। त त्यो थाहा पाइयो चाहिँ कहाँ पुगेर भन्दाखेरि पर बुटौलमा पुगेपछि थाहा भयो। झापै जाने हो भने त बुटौलै पुगेको भए पनि फेरि फर्किनु पर्यो नि त। बाटो गल्ती भएपछि करेक्सन गर्नुपर्छ। अहिले राज संस्था हटाउने
र धर्मनिरपेक्षता ल्याउने काम गल्ती भएछ भन्ने कुरा सबैलाई भइसकेको छ र त्यो अब सच्याउनुपर्छ। त्यसो भए ठ्याक्कै एउटा निष्कर्ष पुगौँ। अब हाम्रो देशमा छ नि राजा बन्ने योग्य छ मान्छे कोही? किन छैन? को बन्ने तिमी राजा? राजा चाहिँ नि ज्ञानेन्द्र छँदै हुनुहुन्छ त, अरू को बन्ने हो? राजा पृथ्वीनारायण शाहका वंशज, उनका उत्तराधिकारी आज जीवित छन् त। को बन्ने भन्ने त प्रश्नै छैन नि। तपाईँ भन्ने कुरा भएन, म भन्ने पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्नुहुन्छ भने त्यो आधार छ? सक्नुहुन्छ। र आधार होइन, आधारै आधार छ। जनताले चाह्यो भने भोलि बन्न सक्नुहुन्छ नि। तर जनताले चाहेको छैन। जनताले चाहेको छ, तर प्रक्रियामा को कुरा हो। अब कसरी चाहिँ नि निर्मल निवासमा गएर बाजा बजाउँदै बजाउँदै ल्याएर नारायण हिटीमा भित्र्याउने कि अब राजनैतिक दलहरूले गल्ती सच्याएर सामूहिक रूपमा निर्णय गरेर राजालाई पनि स्थान दिने, अब त्यति कुरा। तपाईँले 2/3 ल्याएर संविधान संशोधन गरेर राष्ट्र संस्था बिउत्या भइहाल्यो नि त। त्यो अधिकार त संविधानले दिएको छ। हामी त्यही बाटोमा आएछौँ हो। अब अहिले तपाईँ टुङ्गोमा आउनुभयो। हामीले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन गरेको कुरा पनि यसैको कारणले गरेको हो कि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष त्रयको नेतृत्वमा जुन ढङ्गले हिँडिरहेको छ त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा सत्ता साझेदार पार्टी मात्रै बनाउन सक्छ। अहिलेको गतिविधिले त्यही कुरा देखियो। अब यसलाई राष्ट्र संस्था पुनर्स्थापना गर्न सक्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्ने पार्टी बनाउने हो भने नेतृत्व परिवर्तन गरेर अहिलेको कार्यशैलीमा समेत आमूल परिवर्तन गरेर राप्रपा बाहिर रहेका राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने आम जनतालाई र खास गरी काङ्ग्रेस कम्युनिस्टमा रहेकाहरूलाई पनि यहाँ ल्याउने बाटो खोल्नुपर्छ भनेर हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सत्ता साझेदार पार्टी मात्रै होइन, निर्णायक र नेतृत्वदायी पार्टीको रूपमा, अग्रणी पार्टीको रूपमा निर्माण गर्नको लागि यो कदम उठायो। त्यसो तपाईँको नेतृत्वमा राप्रपा अगाडि बढ्यो भने आगामी निर्वाचनमा तपाईँहरूको अवस्था के हुन्छ? तपाईँ चौथो पार्टीको रूपमा आउनुहुन्छ कि पाँचौँ पार्टीको रूपमा आउनुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी प्रमुख शक्तिको रूपमा स्थापित हुन्छ भन्ने हाम्रो विश्वास छ। प्रमुख शक्ति? प्रमुख भनेको अहिले चाहिँ प्रमुख शक्ति भनेको चाहिँ नि काङ्ग्रेस एमाले जस्तै उनीहरूभन्दा पनि पहिलो हुन्छ एकै चुनावमा भन्ने कुरा होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पिछुवा पार्टी होइन कि यो निर्णायक पार्टी र प्रमुख पार्टीहरूमध्ये बन्छ। आगामी निर्वाचन तपाईँको गठबन्धन कुन पार्टीसँग हुन्छ? एमालेसँग हुन्छ कि नेपाली कङ्ग्रेससँग हुन्छ? म त के ठ्याक्कै भन्नुहोस् तपाईँ। होइन, म त के भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पार्टीसँग गठबन्धन नगरिकन देशको 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू उठाउनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो छुट्टै अस्तित्व कायम गर्नुपर्छ। यो कसैको साझेदार पार्टी, भाइ पार्टी बन्नु हुँदैन भन्ने कुरा छ। तर गएको चुनावदेखि नेपालको चुनावहरूमा राजनैतिक दलहरूका बीचमा गठबन्धनको संस्कृतिको विकास भएको छ। त्यसकारणले अन्य राजनैतिक पार्टीहरू गठबन्धन गर्दै जाने क्रममा हामी पनि कुनै राजनीतिक पार्टीसँग गठबन्धन गर्नमा पुग्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। र तर त्यो क्रममा हामीले त कुनै पनि पार्टीसँग गठबन्धन गर्ने भनेको त सिटको लागि गर्ने हो, चुनाव जित्नको लागि गर्ने हो। त्यसैले जोसँग हामीलाई चुनाव लड्न कम्फर्टेबल हुन्छ, जोसँग लड्दाखेरि सिट सङ्ख्या हामीलाई बेसी प्राप्त हुन्छ, त्यसैसँग गठबन्धन गरेर जान्छौँ। होइन, केपी शर्मा ओलीको कारणले तपाईँले चुनाव जित्नुभयो, त्यो कुरा मान्नुहुन्छ नि, स्वीकार्नुहुन्छ नि? आज त्यसको लागि मैले चाहिँ गठबन्धन गरेर चुनाव लडिसकेको, अब त्यसमा चाहिँ मैले यस्तो र उस्तो भन्ने कुरा होइन। उहाँहरूको सहयोग, एमालेको सहयोगबाट मैले चाहिँ चुनाव जितेँ, चुनाव लडेँ। हाम्रो सहयोगबाट पनि नेकपा एमाले 4वटा अरू प्रतिनिधि सभाको सदस्यमा विजय प्राप्त गरेको छ। केपी शर्मा ओलीलाई जिताउन पनि तपाईँको भूमिका रह्यो, उहाँ लगायत होइन। त्यस कारणले हामीले एकअर्कालाई सहयोग गर्यौँ। त्यसबेला हामी चाहिँ झापा जिल्लामा वामपन्थी गठबन्धनसँग मिलेर चुनाव लडेका थियौँ। त्यसो भए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरले राजीनामा दिनुपर्छ भने चौतर्फी बहस भइरहेछ, तपाईँको मत कता छ? आज खुलासा गर्नुहोस्। यो जुन कामहरू भइरहेछ, वाहियात कामहरू भइरहेछ, चोलेन्द्र शमशेर राणाले सौदाबाजी गर्नुभयो भने के को लागि गर्नुभयो? सौदाबाजी त एक्लै त हुँदैन, कोसँग गर्यो? उहाँले सौदाबाजी गरेको कारणले राजीनामा दिनुपर्ने हो भने गरेको हो भने दिनुपर्छ, त्यसको लागि उहाँले दिनु हुँदैन भन्ने कुरै मेरो छँदै छैन। तर त्यसका अन्य पक्षहरूको बारेमा किन कुरा उठ्दैन? चोलेन्द्र शमशेर राणाले सिफारिस गरेको मान्छेलाई मन्त्री बनाउन किन चाहिँ यो सरकार बाध्य भयो? प्रधानमन्त्री किन बाध्य भयो? त्यसमा के काम गरिदिए बापत उहाँलाई मन्त्री दिए हो?
त्यसको बारेमा उत्खनन हुनु पर्दैन? प्रधानमन्त्रीलाई चाहिँ यो नैतिक जिम्मेवारी आउँदैन? त्यस कारणले यो एकपक्षीय एकाङ्गी जुन काम भइरहेछ यो गलत छ। नेपाल बारले भनिसक्यो, अल्टिमेटम दिइसक्यो, भोलिसम्म राजीनामा दिनुपर्छ, होइन भने आन्दोलन अझै सशक्त हुन्छ। प्रधान न्यायाधीशलाई अदालतमा प्रवेश नै निषेध। यो सबै कामहरू गलत छन्। यसले के प्रमाणित गर्छ भने हामीले सधैँ भनिराखेका छौँ, व्यवस्थापिका, कार्यपालिका अथवा समग्र यो संसदीय प्रणाली यो त त्यसै असफल साबित भइराखेकै थियो। बाँकी रहेको न्यायालय पनि चाहिँ असफल भयो। यसबाट के देखिन्छ भने जुन अहिलेको संविधान छ त्यसलाई चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर भनियो, 1 खरबभन्दा बेसी खर्च गरेर निर्माण गरियो, त्यो संविधानले अब काम गरेन, यो प्रणालीले काम गरेन भन्ने कुरा प्रमाणित भयो। त्यस कारणले अब केवल एउटा प्रधान न्यायाधीश हटाउने, प्रधान न्यायाधीश मात्रै होइन अरू न्यायाधीशहरूलाई पनि कारबाही गर्ने भन्ने कुराको मात्रै होइन, अब पुरा यो प्रणालीमै परिवर्तनको बाटोमा हामी जानुपर्छ। त्यसमा अदालतमा आमूल परिवर्तन गर्नुपर्छ। केवल अदालतमा मात्रै होइन, अहिलेको निर्वाचन प्रणाली होस्, अहिलेको शासकीय प्रणाली होस्, यसमा चाहिँ परिवर्तन गरेर जानुपर्छ। प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने तपाईको मत हो? ठ्याक्कै होइन, यो समाधान होइन। जबराको राजीनामा समाधान होइन, यो समाधान होइन, यो समस्याको समाधान होइन। यो कसैको आत्मतुष्टि अथवा चाहिँ कसैको इच्छा चाहिँ पुरा होला, होइन, कसैको इगो सेटिस्फ्याक्सनको काममा यसले चाहिँ मद्दत पुर्याउला, है, आत्मसन्तुष्टि हुन्छ नि, होइन, ल यसलाई चाहिँ लडाएर छोडियो भने, तर यसले देशलाई चाहिँ केही पनि फाइदा गर्दैन। न्यायालयमा रहेको तमाम विकृति विसङ्गतिको अन्त्य गर्ने गरी आन्दोलन हुनु पर्यो नि। ल अहिले चाहिँ भएका सबै न्यायाधीशहरूको सम्पत्ति छानबिनको कुरा ल्याउँ न, उनीहरूका नातागोताहरूको सम्पत्तिको छानबिनको कुरा ल्याउँ न। त्यहाँ चाहिँ अस्ति चाहिँ यो परामादेश जारी गर्ने काममा संलग्न भएको अथवा परमादेश जारी गरेको कारणले चोलेन्द्र शमशेर राणाले यो एउटा मन्त्री भाग पाउनु भएको हो भने त्यहाँ संलग्न अरू न्यायाधीशहरूको बारेमा के हुने? उहाँहरूले चाहिँ के पाउनु भएछ त? उहाँले त मन्त्री पाउनुभयो, अरू 4 जनाले के पाउनु भएछ त? त्यसमा यी सबैको उत्खनन हुनु पर्यो। मैले बरु समग्र न्याय क्षेत्रकै सुधारको कुरा आउनु पर्यो कि एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो, तपाईँ त संसद पनि हो। एमसीसी आज तपाईँ त पार्लियामेन्टमा हुनुहुन्छ। होइन, एमसीसी अत्यन्तै विवादास्पद मुद्दा भयो। यो प्रोजेक्ट आएदेखि नै, प्रारम्भदेखि नै सरकारले ठिक ढङ्गले बुझाउन सकेन। यसले देश आज विभाजित अवस्थामा छ। जुन परियोजनाले, जुन अनुदानले देशलाई विभाजित गर्छ भने, जनतालाई विभाजित गर्छ भने, जनतालाई विभाजित गरेर देशलाई विवादको भुमरीमा पारेर त्यो सहयोग किन लिइराख्नु पर्यो? तर अमेरिकाले दबाब दिएको छ नि त राजेन्द्रजी। 14 अमेरिकन सहायक मन्त्री त्यो कस्तो सहयोग हो? कस्तो सहयोग हो? ली कि ली भनेर जबरजस्ती लिइदिनु पर्ने कस्तो सहयोग हो? मैले त सधैँ भनिराखेको छु, यस्तो विवादास्पद सहयोग लिनुभन्दा यसलाई फिर्ता गरेर आज देशमा जुन प्रकारको भ्रष्टाचार छ, खास गरी मैले भन्ने आएको छु कि उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ र अवैध सम्पत्ति जफत गरौँ। यस्ता 55 अरब त कति निस्किन्छ। त्यस कारणले जुन ठुल्ठुला राष्ट्रिय योजनाहरूमा, भनौँ न राष्ट्रिय गौरवका आयोजनाहरूमा लागत वृद्धि गर्ने कामहरू भइरहेको छ, त्यो चुहावटहरूलाई रोक्ने र ठिक समयमा आयोजनाहरू सम्पन्न गर्ने र त्यो लागत वृद्धिलाई रोक्ने मात्रै हो भने यस्ता 55 अरब होइन कति खरब पैसा निस्किन्छ। त्यस कारणले यो 55 अरबको लागि देशलाई विभाजित गरिराख्नु जरुरी जानुपर्छ भन्ने तपाईँको मत हो? यो विवादास्पद जो यो तहको विवाद छ, यो तहको देशमा चाहिँ विभाजन छ जनताको बीचमा, यो जबरजस्त लादेर किन चाहिँ देशलाई चाहिँ द्वन्द्वको भुमरीमा हाल्ने? तर प्रधानमन्त्रीको चाहना छ जसरी पनि पारित गर्नुपर्छ भनिरहनु भएको छ। उहाँहरू के शर्तमा के कुरामा फस्नु भएको छ, अब त्यो उहाँहरूको कुरा हो। तर देशलाई चाहिँ विवादमा हालेर, जनतालाई विवादमा हालेर, विभाजनमा हालेर केवल 55 अरब लिने काममा चाहिँ जानु उपयुक्त हुँदैन। थ्याङ्क यू सो मच राजेन्द्र निङ्गलजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।
This program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।